नमस्ते सम्पूर्ण कानुनी विद्यार्थी साथीहरू र नवोदित कानुन व्यवसायी साथीहरूलाई। आज हामी पढ्छौँ प्रत्युत्तर भनेको के हो र प्रत्युत्तर तयार पार्दाखेरि के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा हामी आज परिचर्चा गर्छौँ। सर्वप्रथम प्रत्युत्तर भनेको के हो भन्दाखेरि वादीले गरेको दाबी, वादी जुन हुन्छ मुद्दामा दुई पक्ष हुन्छ, एक पक्ष वादी र अर्को पक्ष प्रतिवादी। वादीले दाबी गरेको कुरामा त्यो कुरालाई समर्थन गर्ने वा आंशिक समर्थन गर्ने वा पुरै खण्डन गर्ने गरी आफ्नो जिकिर प्रमाणसहित लिखित रूपमा अदालतमा पेश गर्ने कार्यलाई नै पेश गर्ने पत्रलाई नै प्रत्युत्तर पत्र भनेर भनिन्छ। अब यसलाई ब्ल्याक ल डिक्सनरीले के भनेको छ भने द डेफिनेट एन्सर टु द प्लेन्टिफ रिप्लाई, अर्थात् जसले दाबी गरेको छ त्यसको लागि लिखित रूपमा के गर्ने जवाफ दिने कार्यलाई नै प्रत्युत्तर पत्र भनेर भनिन्छ भन्ने कुरा व्यवस्था गरिएको अवस्था छ। अब फिराद पत्रमा यसलाई सरलीकरण गर्दाखेरि फिराद पत्रमा प्रतिवादी, पहिलो कुरो प्रतिवादी बनाइएको व्यक्ति हुनु पर्यो। दोस्रो कुरो त्यो प्रतिवादी बनाइएको व्यक्तिले उक्त फिरादीको दाबी बमोजिम या त स्वीकार गरेको, या त आंशिक स्वीकार गरेको, या त पूर्ण खण्डन गरेको हुनु पर्यो र ती खण्डन गरेको कुरा लिखित रूपमा हुनु पर्यो र त्यो लिखित रूपमा अदालतमा पेश गरेको हुनु पर्यो। यसरी ती पेश गरेको पत्रलाई नै के भनिन्छ प्रत्युत्तर पत्र भनेर भनिन्छ। अब यहाँ कुरा के छ भन्दाखेरि जब वादीले फिराद दाबी गरेर अदालतमा मुद्दा हाल्छ र प्रतिवादीलाई म्याद आउँछ, म्याद आउँछ र म्यादसँगै फिराद पनि सँगसँगै आउँछ, फिराद पनि एट्याच स्टिच भएर आउँछन् र त्यो फिरादसँगै म्याद फिराद पनि आइसकेपछि बाटोको म्याद बाहेक 21 दिनभित्र के गर्नु पर्दो रहेछ प्रत्युत्तर पत्र बुझाउनु पर्दो रहेछ। अब कुरा गरौँ के उसो भए प्रतिवादी जुन छ मुद्दामा विपक्ष बनाइएको मात्र प्रतिवादी हुन सक्छ त? यो पनि प्रश्न उठ्न सक्छ। जस्तै हामीले फलानाका नाति फलानाका छोरा ललितपुर जिल्ला लपु महानगरपालिका वडा नम्बर 12 बस्ने वर्ष 35 को किशोर श्रेष्ठ एक वादी विरुद्ध फलानाका नाति फलानाका छोरा जिल्ला लपु बस्ने, भनेको सोही जिल्लामा बस्ने, सोही वडामा बस्ने वर्ष 40 को राम श्रेष्ठ एक प्रतिवादी भनेर जुन लेख्छौँ त्यस्तो प्रतिवादीको खण्डमा नाम दिएको व्यक्तिहरू मात्र प्रतिवादी हुन्छ त? अरू प्रतिवादी हुन सक्ने कि नसक्ने? त्यो फिरादमा त्यो फिराद पत्रमा उल्लेख गरेको जुन प्रतिवादी बाहेक अन्य प्रतिवादी हुन सक्ने कि नसक्ने भन्ने प्रश्नको उत्तर के छ भन्दाखेरि यदि कहिलेकाहीँ मुद्दाको कारबाही किनाएर गर्दाखेरि जस्तो मुद्दा हुँदाखेरि हामीले जसलाई प्रतिवादी बनाइएको हुन्छ, प्रतिवादी बनाइएको भए तापनि कहिलेकाहीँ के हुन सक्छ भने पेट बोलीमा कुनै व्यक्तिको नाम आउन सक्छ र त्यो पेट बोलीमा त्यो व्यक्तिको नाम आउन सक्छ र त्यो पेट बोलीको त्यो फैसला गर्दाखेरि त्यो पेट बोलीमा नाम आउने व्यक्तिको हक हितलाई असर पर्ने देखिन्छ र उसको त्यो पेट बोलीको नाममा आएको व्यक्तिको हक हितमा असर पर्ने देखिन्छ। अथवा त्यो व्यक्ति जो पेट बोलीमा नाम छ बुझ्नुपर्ने अवस्था देखिन्छ, प्रतिवादी बनाउनु पर्ने अवस्था अदालतलाई लागेमा, अदालतले देखेमा त्यो पेट बोलीमा भएको व्यक्तिलाई पनि प्रतिवादी बनाउन सक्छ है। चाहिँ प्रतिवादी बनाउन सक्छ। उसलाई अदालतले आदेश दिएर ल यी दुईजना मुद्दामा यस्तो आएको छ, तपाईको भनाइ के छ, तपाई पनि यस मुद्दासँग सम्बन्धित हुन आएको हुनाले
तपाईँको आफ्नो स्पष्टीकरणसहित आउनु, लिखित रूपमा प्रतिवाद गर्न आउनु भनेर अदालतले आदेश दिन सक्दछ। भन्दाखेरि त्यो फिरादमा प्रतिवादी बनाइएको बाहेक प्रति उत्तर फिराद पत्रमा पेट बोलीमा उल्लेखित भएको व्यक्ति पनि के हुन सक्दैन, आवश्यक भएको खण्डमा प्रतिवादी हुन सक्दो रहेछ, प्रतिवादी बनाउन सक्दो रहेछ। एउटा कुरो त्यो। अर्को कुरा के छ भन्दाखेरि यदि पक्षको बिचमा कुनै दुई पक्षको बिचमा मुद्दा चलिरहेको अवस्था छ र त्यो मुद्दामा आफ्नो हक हितलाई अर्को तेस्रो पक्षको हक हितलाई असर पर्ने खालको छ, तेस्रो पक्षको हक हितलाई असर पर्न जाने देखिन्छ, उसले थाहा पायो भन्दाखेरि त्यो तेस्रो पक्ष व्यक्ति जो छ आफ्नो हक हितको र सरकारको विषय भइसकेपछि आफ्नो हक हितमा असर पर्ने देखिएको खण्डमा त्यो तेस्रो पक्षले अदालतमा प्रतिवादी कायम गरी पाऊँ भनेर निवेदन दिन सक्छ र यसरी निवेदन दिएपछि अदालतलाई, सम्मानित अदालतलाई उक्त कुरा मनासिब देखेमा अथवा चाहिँ प्रतिवादी बनाउनु पर्ने आवश्यक देखेमा, मनासिब देखेमा के गर्न सक्छ, अदालतले प्रतिवादी के बनाउन सक्छ, बनाउन सक्छ। यो कुरा भयो प्रतिवादी पेट बोलीमा फिरादमा उल्लेख भएका व्यक्तिहरू मात्र होइन कि फिरादमा उल्लेख गरेका व्यक्तिहरू मात्र नभइकन पेट बोलीमा उल्लेख भएका व्यक्तिहरू पनि के हुन सक्दो रहेछ त, प्रतिवादी बन्न सक्दो रहेछ। अब प्रत्युत्तर पत्र कति प्रकारको हुन्छ भन्ने कुरा हुन्छ। जस्तो अस्ति हामीले फिराद गर्दा फिराद कति प्रकारको हुन्छ भन्ने कुरा गऱ्यौँ, त्यस्तै अब प्रत्युत्तर पत्र कति प्रकारको हुन्छ भन्ने कुरा गर्दा प्रत्युत्तर पत्र पनि दुई प्रकारको हुँदो रहेछ। पहिलो देवानी प्रत्युत्तर पत्र, दोस्रो फौजदारी प्रत्युत्तर पत्र। जस्तै फौजदारी प्रत्युत्तर पत्र भन्ने चाहिँ मुलुकी फौजदारी संहिता 2074 को परिच्छेद 13 को दफा 122 को उपदफा 8 मा व्यवस्था गरेको छ है। त्यो फौजदारी प्रतिपत्र कस्तो हुन्छ भन्ने कुरा त्यसमा व्यवस्था गरेको छ। त्यसकारण फिराद परेको वा बयान गर्नुपर्ने मुद्दामा अदालत वा कार्यालयले यदि प्रत्युत्तर पत्र लेख्न, प्रत्युत्तर पत्र दिनको लागि मौका दिन्छ भने त्यस्तो अवस्थामा त्यो जुन जो चाहिँ आरोपित छ उसलाई मौका प्रत्युत्तर पत्र पेश गर्न मौका दिन्छ भनेर उसले आफूले त्यो प्रत्युत्तर पत्रमा आफ्नो कुराहरू, आफूले अपराध गरेको छ छैन यावत कुराहरू खोलेर प्रमाणसहित खोलेर उसले प्रत्युत्तर पत्रको नाममा अदालतमा के गर्न सक्छ, बुझाउन सक्छ। अब कुरा गरौँ प्रत्युत्तर ढाँचा तयार गर्दाखेरि कति लाइन छोड्ने भन्ने कुरा हो। त्यो ठ्याक्कै अस्ति मैले भने जस्तै फिरादमै हो। फिराद जस्तो छ, फिरादमा हामी जति लाइन छोड्छौँ त्यही लाइन अनुसार छोड्छौँ। अर्थात् फिराद पेपर प्रत्युत्तर पेपर हुन्छ, शिरको पुच्छरमा 1 इन्ची र शिरमा 1 इन्ची छोड्ने, पुच्छरमा 1 इन्ची छोड्ने, त्यस्तै बायाँ किनारामा 1.5 इन्ची छोड्ने र दायाँ किनारामा हाफ इन्ची छोड्नु पर्दछ। र पहिलो पृष्ठ हो भने सुरुको पहिलो पृष्ठ हो भने 3 इन्ची शिरमा छोड्नु पर्छ भने अन्य कुरामा जस्तै बायाँ किनारामा 1.5 इन्ची छोड्नु पर्यो, दायाँ किनारामा हाफ इन्ची छोड्नु पर्यो र पुच्छारमा 1 इन्ची छोड्नु पर्दो रहेछ। अब अर्को कुरा के भन्दा त्यो जुन हामी प्रत्युत्तर पत्र लेख्दाखेरि एक पृष्ठमा 32 लाइन, त्यो फिरादमा पनि मैले भनिसकेको छु, एक पृष्ठमा 32 लाइन भन्दा बढी लेख्नु हुँदैन। 32 लाइन भन्दा बढी लेख्नु हुँदैन भने पक्की कालो मसीले लेख्नु पर्दछ। मसीले लेख्नुपर्ने कारण पनि भने कि ताकि पछि 10औं त्यो मुद्दा भनेको 10औं 20औं वर्ष पनि चाहिरहेको हुनसक्छ। कतिपय हेर्नुहोस् त पुरानो मुद्दाहरूको हामीले नक्कल चाउँदाखेरि त्यो मसी उडेको हुँदैन। मसी नउड्ने खालको पक्का कालो मसी, जस्तै पाइलट पेन भयो, पाइलट पेन हुन्छ।
अनि अर्को कुरा बल पेन हुँदैन, डट पेन चाहिँ हुँदैन, डट पेनको मसी चाँडो उठ्छ, पाइलट पेन हुन्छ, या त कम्प्युटरबाट हो भने कालो फन्टमा टाइप गर्नु पर्दछ। अब कम्प्युटरकै कुरा आउँदाखेरि प्रत्युत्तर पत्र पनि अब प्रिन्ट गर्दाखेरि कालो फन्ट कालो मसीकै प्रयोग गरेको हुनु पर्यो। कानुनमा कालो मसी नै चल्छ, रातो मसी खालि अधिकृत लेबरहरूले साइन गर्नको लागि मात्र प्रयोग गर्ने भयो। अब कम्प्युटरबाट प्रिन्ट निकाल्दाखेरि फन्ट युनिकोड फन्टमा हुनुपर्छ। मैले अस्ति फिरादमा पनि भने युनिकोड फन्टमा टाइप गर्नुपर्छ। किन भन्दाखेरि अदालतले पनि त्यो हाम्रो प्रत्युत्तर पत्र बुझाउँदाखेरि त्यसको जेरक्स त्यसको कपी माग्न सक्छ र सबै अदालतहरूमा युनिकोड चलाउने भएको हुनाले युनिकोड फर्ममा हामीले त्यो कपी गरेर त्यो पेन ड्राइभ दिनुपर्दछ। अथवा चाहिँ नि यदि तपाईँलाई युनिकोड आउँदैन, प्रति तपाईँले टाइप गर्नुहुन्छ भने प्रति पनि नचल्दैन, प्रति टाइप गरेर पछि त्यसलाई युनिकोडमा कन्भर्ट गरेर के गर्नुपर्दछ, अदालतलाई बुझाउनु पर्दछ भने फन्ट जुन छ हामीले त्यो प्रत्युत्तरमा लेख्दाखेरि त्यो अक्षरको साइज, फन्टको साइज 12 हुनुपर्छ भने माथिको लाइन र तलको लाइनको दूरी 1.5 mm हुनुपर्दछ। अब मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 120 को मा उल्लेख भए अनुसार अनुसूची 9 मा प्रत्युत्तर पत्र कस्तो हुन्छ भन्ने कुरा त्यसको फर्म्याट दिएको छ, त्यसको ढाँचा दिएको छ। त्यस्तै फौजदारीको हो भने फौजदारीको हकमा मुलुकी फौजदारी संहिता 2074 को अनुसूची 42 मा यसको के दिएको छ, फर्म्याट दिएको अवस्था छ। अब मूल कुरामा आउँ। मूल कुरा प्रत्युत्तर लेख्दाखेरि के कुरा हेर्नु पर्दछ, के कुरा उल्लेख गर्नु पर्दछ भन्ने कुरा आयो। र प्रत्युत्तर पत्र हामीले पेश गर्दाखेरि पहिलो सुरुमा हामीले वादी प्रतिवादीको नाम, थर, उमेर, ठेगाना प्रष्ट रूपमा लेख्नै पर्छ। र सुरुमा जब त्यो वादीको जब हामीलाई म्याद आउँदाखेरि वादी म्याद सँगसँगै त्यो फिराद पत्र पनि नक्कल आउँछ। त्यो हामीले प्रत्युत्तर पत्र लेख्नु भन्दा अगाडि पहिले सर पढिसकेपछि हामीले मुख्य कुरा के त्यसलाई के हेर्नुपर्छ भन्दाखेरि त्यो फिराद पत्र जुन दिएको छ, त्यो फिराद पत्र दिएको जुन सम्बन्धित अदालतको अधिकार क्षेत्र अधिकारभित्र, उसको जुरिडिक्सनभित्र, उसको एरियाभित्र पर्छ कि पर्दैन, त्यो कुरा पनि हेर्नुपर्दछ। यदि त्यो कुरा पर्यो, क्षेत्र अधिकारभित्र पर्दैन भनेदेखि यही कुरालाई हामी कोट गरेर निजले दिएको उक्त मुद्दा यस अदालतको क्षेत्र अधिकारभित्र पर्दैन, यो कानुन र यो कार्यले गर्दाखेरि पर्दैन भन्ने कुरा प्रष्ट रूपमा प्रमाणसहित खण्डन गर्नुपर्दछ। त्यसकारण सुरुमा हामीले हेर्ने त्यो जुन प्रत्युत्तर फिराद दाबी छ, त्यो फिराद दाबी अदालतको क्षेत्र अधिकार, अदालतको एरिया, त्यो आफ्नो उसको अधिकारभित्र, उसले हेर्न पाउने अधिकारभित्र पर्छ कि पर्दैन, त्यो कुरा हामीले याद गर्नु पर्दछ। त्यसपछि दोस्रो नम्बर, तेस्रो नम्बरमा छ त्यो फिराद दर्ता गरेर त्यो फिराद दर्ता गरेको व्यक्तिको त्यो फिराद दर्ता गर्ने हकदैया, लोकस स्ट्यान्डी हकदैया छ कि छैन। हक नपुगेको फिरादीले यदि दर्ता गरेको रहेछ भने यसमा हकदैया नै छैन भन्ने आधार लिएर त्यो फिरादलाई नै खारेज गराउन सकिन्छ। त्यसकारण त्यो जसले दाबी गरेको, फिराद दाबी गरेको, त्यो फिराद दाबी गर्ने व्यक्तिको सो विषयमा जुन प्रतिवादीको जुन विवाद उठाइएको छ त्यो विषयमा हकदैया पुग्छ कि पुग्दैन त्यो कुरा पनि हेर्नु पर्दछ। र त्यो कुरा यदि हेरिसकेपछि यदि त्यो हकदैया पुग्दैन भने यही कुरालाई कुराकोलाई प्रमाणसहित खण्डन गर्दै पेश गरेर मुद्दालाई खारिज गर्ने म सक्दछ। अर्को कुरा, अब यो छुट्टै नालिस जस्तै त्यो फिरादीले छुट्टै नालिस दिनुपर्ने हो कि कुनै विषय छुट्टै नालिस दिनुपर्दछ भने कुनै विषय एउटै फिराद पत्रमा एउटै विषय गाभेर पनि दिन सक्छ। जस्तै सम्बन्ध विच्छेद छ भने सम्बन्ध विच्छेद प्लस र मानाचामल सँगै दिन सकिन्छ। अब सम्बन्ध विच्छेद पनि छ, मानाचामल पनि छ,
र घरेलु हिंसा पनि छ भनेर अब सम्बन्ध विच्छेद र मानवचामल एउटैमा दिनु पर्यो, घरेलु हिंसा फेरि छुट्टै दिनुपर्ने अवस्था हुन्छ। त्यसैमा सम्बन्ध विच्छेद, घरेलु हिंसा, मानवचामल गरेर दिन सकिँदैन। त्यस कारण ती कानुनी प्रश्नहरू उठाउन सकिने ठाउँ छ। त्यस कारण छुट्टा छुट्टै नालिस दिनुपर्ने हो कि एउटै नालिस दिनुपर्ने हो, त्यो कुरा पनि हामीले हेर्नु पर्दछ। र अर्को कुरा के हेर्नु पर्दछ भने फिराद पत्र दिँदाखेरि त्यो विषयमा पहिला पनि उजुरी परेर सक्षम अदालतबाट फैसला भइसकेको हो कि होइन भन्ने कुरा पनि हामीले हेर्नु पर्दछ। अर्थात् हामीले प्रिन्सिपल अफ रेस जुडिकाटाको आधारमा हेर्नु पर्दछ। यदि पहिला पनि सोही विषयमा सोही वादी प्रतिवादी सोही विषयमा मुद्दा चलेर पनि फैसला भइसकेको अवस्था छ भने यही कुरालाई आधार बनाएर फिराद दाबीलाई खारेज गर्न सकिन्छ। यो विषयमा पहिला पनि मुद्दा चलिसकेको थियो, यसरी असम्मानित अदालतबाट फैसला भइसकेको अवस्था छ भनेर हामीले त्यो कुरा प्रमाणसहित पहिला चलेको मुद्दाको प्रमाणित गरेको फैसला प्रमाणको रूपमा पेश गरेर के गर्न सक्छ, फिरादलाई खारेज गर्न सकिन्छ। त्यो कुरामा पनि हामीले ध्यान दिनु पर्दछ। र अर्को कुरा हेर्नुपर्ने छ, फिराद दाबीकर्ताले जुन दफा लिएर उसले चाहिँ दफा कोड गरेर आएको हुन्छ, दाबी गरेर आएको हुन्छ र उपचारको दाबी गरेर आएको हुन्छ, त्यो उसले प्रयोग गरेको ऐन कानुन त्यो मुद्दामा आकर्षित हुने हो कि होइन, त्यो मुद्दामा लागू हुने हो कि होइन भन्ने कुराहरू पनि के गर्न सकिन्छ, प्रश्न हेरेर त्यसलाई खण्डन गरेर प्रमाणसहित खण्डन गर्न सकिन्छ। जस्तै उदाहरणको लागि मलाई यसरी 50,000 ब्याज दिन्छु भनेर ठगी गर्यो भनेर ठगी मुद्दामा आएछ। अब हामीसँग यदि लेनदेन गरेको कागज छ, बकाइदा सही छाप लगाएर वडामा दर्ता गरेको समेत कागज रहेछ भने त्यो कागज प्रमाणको रूपमा पेश गरेर यो ठगी मुद्दा होइन, यसमा ठगीको कानुन आकर्षित हुँदैन, यसमा लेनदेनको कानुन आकर्षित हुनुपर्ने हो भनेर यसरी खण्डन गरेर जान सकिन्छ। अर्को कुरा, फिराद दाबीमा वादीले कहिलेकाहीँ नजिर पनि कोड गरेर लेखेको हुन्छ र उसले कोड गरेको नजिरहरू त्यो मुद्दामा आकर्षण हुने हो कि होइन, यदि होइन भने त्यो कुरालाई पनि खण्डन गरेर जानु पर्यो। यदि त्यो नजिर ओभरल्याप भइसकेको छ, अर्को नयाँ नजिरले त्यो नजिरलाई काटिसकेको छ भने त्यो नजिरलाई काटेको नजिर पनि हामीले प्रतिउत्तर पत्रसँगै हामीले के गर्न सक्छ, खण्डन गरेर प्रतिउत्तरसँगै बुझाउन सक्छ। अर्को हेर्नुपर्ने कुराहरू के छ भने प्रतिवादीले फिराद पत्रमा आफ्ना साक्षीहरू पेश गरेका हुन सक्छ। अब ती साक्षीहरू प्रतिवादी त्यो साक्षी पाठलाई हेर्दाखेरि कसरी हेर्नु पर्दछ भने उसले पेश गरेका जुन साक्षीहरू छन् ती प्रतिवादी र ती साक्षी बीच लेनदेनमा रिसिभी भएको छ छैन। किन रिसिभी भएको व्यक्ति छ भने उसले के गर्न सक्छ, उसले यसलाई झन् सजाय दिनुपर्छ भनेर ऊ झुटो अदालतमा कोर्टमा झुटो बोल्न सक्छ, सत्य नबोल्न सक्छ। त्यस कारण चाहिँ के भन्दाखेरि यदि प्रतिवादी र त्यो वादीले पेश गरेको साक्षी बीचको कुनै नाता अथवा लेनदेन रिसिभी रहेछ भने यो कुरा पनि खोलाएर जान सकिन्छ, प्रतिउत्तरमा खोलाएर जान सकिन्छ। भने अब अदालती शुल्क वादीले फिराद दर्ता गर्दाखेरि अदालती शुल्क तिर्नुपर्छ, कोर्ट फिजहरू तिर्नुपर्दछ। अदालती शुल्क तिरेको छ छैन वा घटी तिर्यो वा बढी तिर्यो त्यसलाई पनि कानुनी प्रश्नको रूपमा उठाएर लान सकिन्छ। भने अनि आफूले पनि आफ्नो साक्षीहरू राख्दाखेरि आवश्यक साक्षीहरूको लिस्ट बनाएर यो साक्षी राख्ने, यसले यो घटना थाहा छ भन्ने कुरा लिस्ट बनाएर आफूले पनि साक्षीहरू पेश गर्नु पर्दछ। अब अन्य कुरा, अब प्रतिउत्तर तयार पार्दाखेरि अन्य कुरा हामीले के ध्यान दिनु पर्दछ त भन्दाखेरि मुलुकी फौजदारी कार्यविधि नियमावली 2075 को नियम 50 है भने प्रतिउत्तर म्यादभित्र हुनुपर्छ हैन, बाटाको म्याद बाहेक 21 दिनभित्र प्रतिउत्तर बुझाइसक्नुपर्नेछ र प्रतिउत्तर दस्तुर 200 रुपैयाँ राख्नुपर्नेछ, जुन मुलुकी देवानी कार्यविधि संहिता 2075 को दफा 125 मा व्यवस्था छ। त्यस्तै प्रतिउत्तर पत्रमा उल्लेख गरेका कुराहरू जति हामी खण्डन गरेर प्रमाणसहित खण्डन गर्छौँ
ती प्रमाणहरू पनि राख्नु पर्दछ र अरू अन्य कुरा भनेको लिखितमा अब अन्य आवश्यक कुराहरू के छन् ती सबै कुराहरू पनि प्रत्युत्तर पत्रमा खुलाउन सकिन्छ। अब कुरा के आउँछ भन्दाखेरि अब प्रत्युत्तर पत्र लेखिसकेपछि अब त्यस्तो होइन यस्तो हो भनेर प्रतिदाबी गर्नुपर्ने हुन्छ। प्रतिदाबी भनेको जस्तै बाउले छोरासँग यसरी अंशबन्डा गरौँ, यसरी अब हामी नभएको हुनाले अंशबन्डा गरौँ र छोराको यो जग्गा चाहिँ यो पनि अंशबन्डा गरी पाऊँ भनेर गयो एकछिनलाई मानियो र चाहिँ प्रति होइन अंश त मैले दिने, छोरोले दिने होइन, अंश त बाउले पो दिने हो भन्ने कुरा अथवा चाहिँ त्यो कुरा त्यस्तो होइन यस्तो हो भन्ने कुरा यदि प्रतिदाबी छ भनेदेखि प्रतिदाबी पनि प्रत्युत्तरमै खोल्नु पर्दछ। अब मुलुक त्यसमा चाहिँ कुन कानुनले व्यवस्था गर्छ? मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 121 को 1 मा प्रतिदाबी पेश गर्न सकिने भन्ने व्यवस्था छ। त्यसैमा अन्य छुट्टैमा फेरि त्यसलाई मुद्दा हालिराख्नु पर्दैन, त्यही प्रत्युत्तरमै प्रतिदाबी गरेर पेश गर्न सकिन्छ। यसरी प्रतिदाबी पेश गरिसकेपछि प्रत्युत्तरमै प्रतिदाबी पेश गरिसकेपछि मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 121 को 5 ले के भन्छ भने त्यसरी पेश हुन आएको प्रतिदाबी उप 15 दिनभित्र फेरि वादीलाई जसले मुद्दा हालेको छ वादीले 15 दिनको भित्र उसले प्रतिवाद गर्नुपर्छ। फेरि उसले प्रतिवाद पत्र प्रतिदाबीको प्रतिवाद पत्र हुन्छ, प्रतिवाद पत्र उसले 15 दिनभित्र पेश गर्नु पर्दछ। अब यो भयो प्रत्युत्तर पत्रमा के कुरा हुनुपर्छ भन्ने। हस् त आजलाई यति नै। नमस्ते।